मेगास्टार पवल साले कसलाई रोजित जोडीको रूपमा गरिमा शर्मा या मल्लिका महत पवल साले यति बेला जोडी छुट्याउन हम्मे हम्मे परेका छन् पछिल्लो समय त पवल साको एक एकजनासँग नाम जोडिएको थियो पछिल्लो समय प्रकृति श्रेष्ठसँग एकचोटि आ, नाम जोडिएको थियो भने अर्को अर्कोचोटि फेरि समय समय गरेर आचल ना शर्मासँग नाम जोडिएको थियो तर यति बेला भने दर्शकबिन पवल शाहलाई जोडी छुट्याउनै हम्मे हम्मे परेको छ किनकि यति बेला पल शाहको एकैचोटि एक दुईजनासँग नाम जोडिएका छन् भने धेरै दर्शकबिनहरू हुनुहुन्छ कोही पिएम जोडीको फ्यान हुनुहुन्छ भने कोही पिजी जोडीको फ्यान हुन्छ भनाएको मतलब कोही मल्लिका महत र पल शाहको जोडीलाई मन पराउनुहुन्छ भने कोही गरिमा शर्मा र पवलसाको जोडीलाई मन पराउनुहुन्छ त्यस्तै दर्शबिन अहिलेको सामाजिक सञ्जालको टिप्पा टिप्पणी गर्ने हो भने गरिमा शर्माको जोडीलाई मन पराउने दर्शबिनहरू कमै मात्रामा हुनुहुन्छ गरिमा शर्माको केमिस्ट्रीलाई पनि राम्रै मान्नुहुन्छ दर्शबिनहरू तर कमै दर्शकन्छ गरिमा शर्मासँग हेर्न चाहने दर्शक त्यस्तै पिएम जोडीको कुरा गर्ने हो भने यति बेला पवलसा र मल्लिका महतको जोडीलाई रियलमा हेर्न चाहने दर्शकिनहरू एकदमै धेरै छन् भने रियलमै होस् भन्न चाहने दर्शकबिनहरू एकदमै धेरै छन् त्यस्तै कमेन्ट सामाजिक सञ्जाल लगायतका सम्पूर्ण एक्टिभिटीहरू अहिलेको जेनेरेसनमा हामीले अहिलेको अवस्थामा हेर्ने हो भने गरिमा शर्मा र पवलसाको कम र मल्लिका महत र पवलसाको धेरै क्रेज देखिन्छ किनकि पल्सा र मल्लिका महतको जोडी एकदमै सुहाएका छन् पछिल्लो समय पछिल्लो समय गरिमा शर्मासँग पनि नसुहाएको त होइन एकदमै सुहाएको छ दर्शक मन मनपराइदिनु भएको छ म्युजिक भिडियो पनि मन पराइदिनु भएको छ तर सबैभन्दा बढी रुचाइएको चाहिँ पिएम जोडी नै रुचाएका छन् किनकि सबै कुराहरू जुरेका छन् पिएमचोडीको भन्छन् पछिल्लो समय गरिमा शर्मासँग पनि पहलसाले धेरै नै म्युजिक भिडियोहरू खेलिसकेका छन् गरिमा शर्मासँगको म्युजिक भिडियो पनि दर्शक एकदमै धेरै मन पराइदिनु भएको छ र आगामी दिनमा पनि मन पराइदिनु हुन्छ भन्दै पहलसाले जानकारी दिए तर पल्सा प्रेममा कोसँग छन् त प्रेममा त छन् पहलसा पल्सको हाउभाउ हरेक एक्टिभिटी हेर्न भने पल्सा प्रेममा जस्तो देखिन्छ पल्सा गरिमा शर्मासँग प्रेममा छन् कि मल्लिका महसँग प्रेममा छन् त यही कुराले धेरै दर्शक यिनीहरूले एकदमै दोधारमा पारेका छन् किनकि पहल साह धेरैजसो म्युजिक भिडियो लगायत अरू कार्यहरू पनि गरिमा शर्मा र मल्लिका महसँगै धेरै देखिने गर्छन् र दर्शक पनि यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ किनकि दर्शक पनि कुनै पनि गसिप या कुनै पनि जोडीलाई त्यत्तिकै जोडी भनिँदैन उनीहरूको हाउभाव र बोली वचन चालचलन हेरेरै दर्शकहरूले पनि छुट्याउने गर्छन् कि यो जोडी चाहिँ प्रेममा छन् है भनेर किनकि नेपालदेखि लिएर बलिउडसम्मको कुरा कहानी यही छ पछिल्लो समय पनि धेरै कलाकारहरूको नाम जोडिएको थियो तर यति बेला भने एकदमै धेरै चर्चा पाएका छन् पल्साको जोडीले किनकि पल्सा पछिल्लो समय नाम जोडिँदै आएका छन् कि पल्सा छन् नै यस्तो व्यक्ति तर यति बेला भने मलिका महत्त्व एकदमै धेरै रुचाइदिनुभएको छ दर्शकिनहरूले पिएम जोडी भनेपछि दर्शकिनहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ र पिएम जोडीको अब हरेक म्युजिक भिडियो होस् या कुनै फिल्म आओस् पिएम जोडीको भनेपछि हेरिन्छ हेरिन्छ भनेर दर्शकिनहरूको एक प्रकारको ढिपी नै छ भनौँ अब जोडीको नयाँ गीत पनि आउने भएको छ नयाँ फिल्म पनि आउने भएको छ अब नयाँ फिल्म र गीतले थाहा हुन्छ कि दुईवटा गीत चाहिँ चलिसकेको छ एकदमै सुपर हिट करोडौँ क्लबमा पुगिसकेका छन् एउटा गीत त चार करोडभन्दा बढीले हेरिसकेका छन् धेरै राम्रो कुरा हो त्यस्तै दर्शक पनि अब नयाँ जहाँ भिडियोमा हामी तपाईँलाई जानकारी दिनेछौँ अहिलेको लागि यति नै अक्ष नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्